ladies and gentlemen. So, पहले कुछ जस्ते करे जैसे ही मैं आज कॉलेज देखी फिर आई सगी पहले से ही चार बज रहा कुछ है सो मैं ले सही अपने बारे में के वाली को दी बनूं मैंने रो सोची रहा थी जेनरेशन होना नहीं जो नॉइली को पूरा सानी नॉइली को पुस्ता सानी एकदम ये मेरे एक पूरा गवर्नी हो बनी माँ पनी दिन से जो खासे राम रो बात है ना कि स्पेशल इससे पहले के जैसे ये बीती रात था मोबाइल और चलायो अरे यूट्यूब और ये रियो यूट्यूब में कौस फेसबुक में रिल्स और में कती व्यूज आया था कती लाइक कमेंट और आया था किस पर ची यूट्यूब में कती सब्सक्राइब आयो ब्लॉग में कती कमेंट और सब्सक्राइब आयो मैंने जब सोची रहा था मैं ये पनी सो कैसे प्रोग्रेस पनी बाहर आ चाहिए ना दिन और ऐसे दिन बीत रहा था खासे नए कुरा और उनके गाना सक्या सही ना नहीं तब मैं उल्लाय बंदा खेली सो पहले कुछ हाँ नहीं जो रिसेंटली जेनरेशन सो उन्हें उल्लाय पनी खासे वाले एडवांस तिथि करे ऐसा ही नहीं जो एमली गाना पढ़ने हो यह जो ना मेरे ऊपर सम जो बेवनी किस्म को कोर्स और लगे रहा बेवनी किस्म को मीडियम बड़ा त्यो जो ना मिली पढ़ी सके पची नेपाल में काम सही ना नेपाल में इस तो इन्वेस्टमेंट करे रा पैसा कमाने सके दही ना बने रा इस चंस में इन पर और सही बैरो गया आल सा राम राम को कंट्री और ले लोग गया आल सा राम को तो अच्छी जान सकती मैं बॉस ने मनी को सही है मेरे जस्तो कैसे ठुलू प्रारू कैमरू वाला ना सकनी मोबाइल और चलाए बॉस ने इससे ही और कि बस नहीं है बनी को ते बार नहीं हम प्रदेश में इफ़्शेंस मेन पावर होता ही ना सो नए पन की गनी होता ही ना और को कंपटीशन कंट्री और को मैं दिन और इस तरीके चल रहा सो हम रो पुस्ता रोले जाए हम रो जो छानी हो जो निरा को पुस्ता रोले जाए नहीं मैं क्या कर सो आत्मा माँ आप माँ और माँ डिपेंड होना चाहना ना माँ एक ही गौर इधर देखा हूँ तो बन्ये कैसे अली कोई बाहर लिस्ट नहीं ना के पेरे सभी को टारगेट होना चाहिए देरी पैसा कमाऊँ लाइफस्टाइल सेटल होस आउट कंट्री फॉरेन कंट्री तेरा जाना पाऊँ दैट इज़ द लाइफ सो मेन पीपल इज़ थिंकिंग दैट्स माय थिंग सो कॉलेज बट आयो कॉलेज बट आया तो बस यू यूट्यूब और चलाए फेसबुक चलाए इस तरह लाइफ इस तो बोरिंग बेरास हो सो सब्सक्राइब पन कैसे बढ़ रहा सही ना तबे अगली पनी वीडियो रो ये नों सा तर एरिया को सभी मेंशन वाले सब्सक्राइब और करनु दे ना सो मलाई जाए तेरी रिगेट फील तो वैसे ना सो एफली गौरी को काम मा ठीक है भाई रासा जो ठीक है लगी रासा मले मले तो ये सोच रहा थी ना फेसबुक तेरा यू ब्लॉग और बनाऊं ला हिस्टोगर ला बने रा सो आज वाले साइन मेरो थिंक साइन तो तेरा गई रासा जो तबे अगली बनी सपोर्ट कर रहा था सा मेरो पेरेंट्स और ब्रदर और दाई हो रिलेटिव और मेरो कॉलेज में पढ़ने फ्रेंड्स और प्रायः बसिरा को मेट्रो होटल को सर और यहाँ मेरे दाई और ये सपोर्ट कर रहा है बस मले से गर्न पर्छ स्टार्टिंग में खास व्यूज और आउँदैन भाई इस पीछे सब्सक्राइबर भी बढ्दैन तर आफ्नो गोल छ नि त्यसलाई छोड्नु हुँदैन भनिराख्नु भएको छ सपोर्ट और गरेर राख्नु भएको छ सो मैले चाहिँ भिडियो और बनाइराछु मेन कुरा मलाई के लाग्छ भने आफूमा भएको त्यो आफ्नो आफूले के गर्न सकिन्छ त्यसलाई हामीले प्रस्तुति गर्नुपर्छ जुन हुन्छ नि हामीसँग हरेक मान्छेसँग एउटा ट्यालेन्ट हुन्छ त्यो हामीले राम्रोसँग आफूले बुझेर सेल्फ एभल्युएसन गरेर जुन आफूलाई चिन्न सकेपछि राम्रो हुन्छ मलाई लाग्छ त्यो चाहिँ सो हामी चाहिँ मेरो सोचाइ भने चाहिँ सोचाइ भनेको सबै मान्छेहरू नेपालमा बस्न मन पराउँदैनन् अहिलेको न्यू जेनेरेसनहरू
फरेन कन्ट्रीतिर जान खोज्छन्। मेरो सोचाइ भनेको चाहिँ यहीँ बस्ने, आफूसँग जे छ आफूसँग भएको आर्ट्स जुन एबिलिटी त्यसलाई सदुपयोग गर्ने भनेको। सो द्याट्स माई थिङ। तपाईँहरूलाई कस्तो लाग्छ? हामी चाहिँ सबै जुन जेनेरेसन छौँ नि, हामी नयाँ जेनेरेसन, त्यो जेनेरेसनले नै समाज परिवर्तन गर्नुपर्छ कि मेन कुरा। हामीहरूले सिकेको जुन स्कुलमा बिहान खाएर दिउँसो बगाइरहेर साँझ आएर एकपटक खाएको खानाले जुन हामीले टिकेर पढिरहेको हुन्छौँ, त्यसको मेन लक्ष्य भनेको बाहिरी देश फरेन कन्ट्रीतिर जानको लागि मात्र होइन कि, जुन त्यसले हामीले सिकेको पढेका हुन्छौँ नि त्यो कुरालाई व्यवहारमा उतार्ने र आफूले सक्दो समाजलाई परिवर्तन गर्न खोज्नु हामीले पनि सक्छौँ। सबै मान्छे बाहिर जानु नराम्रो होइन कि, बाहिर गएर यहाँ त्यहाँको सिपलाई यहाँ चाहिँ भावी पुस्ताहरूलाई हस्तान्तरण गर्ने र आफूले यहीँ बसेर केही गर्न सकेपछि चाहिँ आफ्नो सिप पनि हुन्छ, स्किल पनि हुन्छ, आफूले कमाएको पैसाबाट रेमिटान्सहरूले देशलाई पनि बेनिफिट हुन्छ र राम्रो हुन्छ। सो अहिलेको जेनेरेसन प्रायः जस्तो सोसियल मिडियामा नै कनेक्ट भइरहेछन् मलाई लाग्छ। सो हामीहरूले चाहिँ आफ्नो देशप्रति माया राख्नुपर्छ, केही नयाँ गर्ने खोज्नुपर्छ कि। तपाईँहरूलाई सजेसन दिँदाखेरि मलाई पनि खासै थाहा हुँदैन, तर हामीहरूले सबै व्यक्तिहरूलाई भन्दाखेरि सबैले गरेको एउटै काममा चाहिँ उसले उस्तो गरिरहेछ, पैसा राम्रो कमाइरहेछ, मैले पनि त्यही गरौँ भन्ने हो भने चाहिँ खासै त्योबाट हामीहरू सक्सेस हुन सक्दैनौँ कि। कसैले नगरेको काम अलिक फरक डिफ्रेन्ट वेबाट गर्ने हो भने चाहिँ लाग्छ त्यो सक्सेस नै हुन्छ। ठिक छ, मैले चाहिँ अब मेट्रो होटेलमा चाहिँ काम गरिरहेको छु र बिहान 10-5 बजीसम्म कलेजमा पढिरहेको छु राप्तीको भई क्याम्पस। सो त्यो चाहिँ हाम्रो होटेल हो। म चाहिँ अहिले टपमा आएर भिडियोहरू बनाइरहेको छु, सो तुलसीपुरमा बसिरहेको हेर्नुहोस् यहाँको एकदमै राम्रो छ, चिसो चिसो हावा लागिरहेछ। मेरो रिक्वेस्ट चाहिँ सबैजना तातो तातो कपडा लगाउनु होला, त्यही छ, राम्रोसँग आफ्नो केयर गर्नु होला। म पनि आई एम अल्सो सफरिङ फ्रम द कम कोल्ड, सो तातोपानी मैले पनि तातोपानी खाइरहेको छु। औषध चाहिँ कहिले खाँदैन कि, फेरि म औषध खानु हुँदैन भन्ने धारणा हो, तर कहिले काहीँ खानुपर्छ। सो मैले चाहिँ मेरो भिडियो इन गर्ने सोच गरेँ। अब चाहिँ म 5 बजीदेखि काममा जानुपर्छ, म किचनमा काम गर्छु। तपाईँहरू पनि यसो कहिलेकाहीँ खाजा नास्ताहरू खानको लागि पनि आउन सक्नुहुन्छ। अन्त्यमा लास्टमा के भन्न चाहन्छु भने मेरो सब्सक्राइब चाहिँ कमै भइरहेछ। आइ एम अल्सो बिलङ्स टु फोर फ्यामिली लाइक, सो मैले चाहिँ भिडियोबाट भिडियोहरू बनाएर केही गर्नुलाई भन्ने उद्देश्यको साथ गरिरहेको छु। तपाईँहरू भिडियो चाहिँ हेर्नुहुन्छ, भ्युजहरू चाहिँ आउँछ, तर तपाईँहरू सब्सक्राइब गर्नुहुँदैन, त्यो चाहिँ अलिकति दुःख लाग्छ कि मलाई। एक सब्सक्राइब हान्दै म हजुरको केही जाँदैन नि त, सो सब्सक्राइब गरिदिनु होला भन्ने आशा राखेको छु। मेरो सबै साथीहरूले र दाइहरूले, दाइले मेरो मदन चन्द दाइले पनि सपोर्ट गरिराखेको छ, सो मलाई पनि मनैदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो सरहरू सबैले चाहिँ सपोर्ट गरिराख्नु भएको छ, म सक्सेस हुन्छु या हुँदैन त्यो चाहिँ थाहा छैन, तर म खुसी छु। सो नाउ डेज आइ एम गेटिङ ह्याप्पी। नमस्कार तपाईँहरूलाई, थ्याङ्क्स फर वाचिङ टु।